मेयर साहबले अहिले चिया बाँड्दै हुनुहुन्छ एकदम चाहिँ 42 किलोमिटर उसमा छौँ हजुर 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 सर गुड मर्निङ चिया खानुपर्छ अब चिया खाएर नि बल्ल हाम्रो ब्याकमा मैले रन गर्नुपर्छ भाइको यहाँ जोस छ अब ठ्याक्क खै बाहिर एकदम कुद्ने भनेर नि नसुति नसुति रात परि बसेको मेयर साहब केही कुरा भनिदिनुहोस् आयोजक साथीलाई पनि धेरै धेरै धन्यवाद छ हजुर एकदम राम्रो भएको छ यसको सङ्ख्या बढ्दो छ आउँदो वर्ष चाहिँ यसको चाहिँ विशाल सङ्ख्यामा चाहिँ यसको चाहिँ यो आयोजना चाहिँ हुनुपर्छ एकदम राम्रो छ तपाईँहरूले जुन आयोजना गर्नुभयो धेरै धेरै धन्यवाद तपाईँहरूको अब लाउरेहरू हाम्रो गाउँमा फर्किसकेपछि हाम्रो व्याकुलमा राष्ट्रगानको सर्जक निकै हाइलाइट भएको अनुभूति भएको छ धेरै धेरै धन्यवाद छ आगामी दिनहरू हामी गाउँपालिकाबाट यस्तो कार्यक्रम सोध्छौँ यो स्वास्थ्यको लागि पनि हो एउटा राष्ट्रको लागि पनि भएकोले धेरै धेरै धन्यवाद आयोजकलाई है फोहोर पनि हामी जम्मा 10 जना थियौँ तर 10 जना पनि रमाइलो भएको थियो आज त लगभग 40-50 जनाको माहौल छ यसपालि झन्डै रमाइलो हुनेवाला छ हजुर पहिला चाहिँ हामी जेन्ट्स मात्रै थियौँ भने आज लेडिज दिदी बहिनीहरू पनि हुनुहुन्छ हजुर एकदमै रमाइलो एकदमै झक्कास एकदमै रमाइलो हुनेवाला छ र यहाँ माने भन्छ गाउँपालिकाको प्रमुख उपप्रमुख पनि हुनुहुन्छ अझ राम्रो अझ रमाइलो हुनेवाला छ दाजु6:32:1 अब हाम्रो रन सुरु भएको छ ल छ बजेर 32 मिनट जाँदा हाम्रो ब्याकुल मैला रनको तेस्रो संस्करण सुरु भइसकेको छ कस्तो फिल भएर आउनुहोस् भाइ आज पुरै कुदेरै बिताउने हो कुदेर 18 अगस्त कस्तो फिल भइरहेछ एकदम ठिक छ जाडो छ तर आनन्द आइरहेछ ओके किन या अर्को फटाएको छ 6:37 जाँदैछ आज 11 मे 2023 साल सूर्यको कलिलो उसाले हामीलाई चाहिँ ऊर्जा दिइरहेछ होइन ल म तन्न सुतेको सिद्धिचरण राजमार्गमा यसरी व्याकुल माइला रन आनन्द लिँदैछ होइन त उपाध्यक्षज्यू ए हाम्रो चाहिँ हजुर उहाँको चाहिँ अब इको पार्क आउन लागेको छ अब केही मिनटमा करिब 100 मिटर रहेको छ हाम्रो चाहिँ अध्यक्षज्यू अगाडि कुद्दै हुनुहुन्छ होइन थाकेको महसुस भएको छैन हामी इको पार्कमा आइपुग्यो अब सुन्दर अक्सिजन लिँदैछौँ बढाउँदैछौँ सम्बन्धलाई नजिकको आत्मीयता जोड्ने प्रयास गर्दैछौँ अन्त छेज्यू रमाइलो भइरहेको छैन हजुर हजुर सर हजुर पसिनो तेरो आएको छैन अन्त छेज्यूको पसिना आउनुपर्छ यी यसरी मजा हुन्छ होइन ल हामी ब्याकुलोमा हिले पानीमा चाहिँ आइपुगेको छौँ अब 2 घुन्दीमा पुग्छौँ मितेरी भन्छौँ हजुर ल आनन्द भइरहेछ हजुर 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 ल ल वेल डन ल ठिक छ
बहिनीहरु नि कुदि राख्नु भएको छ ब्याकुल मैला रन अब हामी अब 500 मिटर रहेको छ मितेरी भन्ज्याङ पुग्ने कुमार भाइ के छ फिल बताउनु ठीक छ घामको छिपेको प्रकाश पनि अब हामीले चाहिँ मितेरी भन्ज्याङको यो दलानले चाहिँ झप्पै छुइसकेको छ नि त कुमार भाइ ल बहिनीहरुको नि ल ठीक छ गुड हो आनन्द छ यहाँ बहिनीहरुको नि आनन्दित मुद्रामा चाहिँ कुदिराख्नु रमाइलो भइरहेछ अगाडि अगाडि कुदिराख्नु भएको छ ओके दुधकोसी हाम्रो बाँयपट्टि सिधै अगाडिपट्टि चाहिँ सुनकोसी छ यो सिद्ध थानको चाहिँ बेसमा चाहिँ मिसिएको छ दुधकोसी र सुनकोसी मितेरी भन्ज्याङ आइसकेको अवस्था हामी मितेरी भन्ज्याङमा आइपुगेको अवस्था ल ल मितेरी मितेरी भन्ज्याङ आइपुग्यो अब हाम्रो यहाँ वाटर ब्रेक ल ल ओके ल आउँदैछ ल 29 जना ओके ल ल आयो सबैलाई कुराको लागि लाग्नुहोस् ल ल ओके ओके ल लास ओके ल अहिले एकदम आनन्द भइरहेछ खायो के राख्नु अहिले जयराम पुगेर भात खानुपर्छ अब ओके हजुर दिदी हजुर अब यी हजुर यी अब दिनुपर्छ है ल जोस अब हामी कति कुद 42 किलोमिटर भने हजुर नन स्टप कुदेकै ल छिमेकी जिल्ला पुग्नु पर्ने छ ल हजुर फेरि छिमेकी जिल्लामा ल आफ्नो चाहिँ बानी पहिलेदेखि के हजुर एकदम कुद्ने चाहिँ सानैदेखि लाग्यो बानी हजुर अब वाटर ब्रेक तपाईँलाई कस्तो भएको छ एकदम आनन्द भइरहेछ यो त्यो अच्छा छ होइन पसिना निकै निक्लेको छ है अहिले चाहिँ यो हाम्रो दुधकोसीको पुलबाट हामी के गर्न चाहन्छौँ भने गाउँमा काम गर्ने कृषिमा काम गर्ने साथी काम गरिराख्नुहोस् चिन्नु पर्दैन हामी जस्तो काम नगर्ने मोटो हुने त्यसरी हामीसँग जोइन हुनुहोस् हजुर अनि कसै बोसो गर्छ यो क्यान्सर रोगबाट पनि जोगाउँछ हजुर तनावबाट मुक्त हुन्छ हजुर कारणले हामी आग्रह गर्छौँ हजुर गाउँको त्यो अब अन्य काम गर्नेहरूलाई चाहिँ हामी केही भन्दैनौँ तर काम नगरी बस्ने जस्तो मोटोहरूलाई चाहिँ यो हाम्रो म्याराथनमा जोइन हुनुको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु हो अहिलेसम्म कुदिराख्दा कस्तो फिल भयो पोर्कर अहिले केही अन्तर पाउनु भएको छ एकदम पोहोर साल यहाँ चाहिँ हिँडेर आइ आएको थियो के अरे पुरै रन मानिसदेखि नै रन कुनै वे नछोडिकन एकदम चाहिँ रुटमा अनुशासित भएर हो फेरि पुरै हो यस त्यसकै साथमा हो त्यही भएर स्ट्यान्डर्ड बढाएको छ अर्को साल योभन्दा बढी बढ्छ कि भन्ने मेरो अपेक्षा छ हजुर ओके ल थ्याङ्क यू बढी चाहिँ बढाउने प्रतिबद्धता पनि छ ओके ल एमेजिङ भयो राम्रो अच्छा भयो नि त ल ल अब खा यहाँ चाहिँ अब ब्रेक दिनुपर्छ अब हामी यता जान्छौँ अहिले ब्याकुल माइला म्याराथन रन चाहिँ अहिले यो झोलुङ्गे पुलमा चाहिँ दिँदैछौँ आयो सास बढेको अवस्था ल भाइ आयो आयो आउँदो रहेछ ल हे बाह्र बजेर 8 मिनट जाँदैछ उकालो बसाउँदै होइन हजुर हामी चाहिँ तल्लो रिचक यसलाई बेसी पाखा यसलाई पुर्सुमटार भन्छ बेसी पाखा चाहिँ त्यो फुटबल खनेछ नि त्यसपछि चाहिँ यसलाई चाहिँ पुर्सुमटार रमाइलो छ दाइ यो घाम त्यति चर्किया छैन रमाइलोकै कारणले होला यहाँ रमाइलोकै कारणले गर्दा होइन एकदम ल ठिक छ केटा गुड स्याबास पानी खाँदै स्लो कछुवाको गतिमा ल ब्याकुल माइला रन्डको होइन आनन्द भइरहेछ नि त जनतारा सर रमाइलो नत्र 12 बजे कोही हिट्छ यो उकालो होइन ठ्याक्क अहिले 12:09 गाइरहेछ एकदम मध्याह्न घामको प्रकाशले हामीलाई टाउको माथि टेक्दै गरेको अवस्था यस्तो अवस्थामा यस्तो जोस लाग्छ
سوريا كبرى كاش لام تاوكو ما تيك ديك ريفن برافاس هنا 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 كرول بني هنچاين تا اوكي لا آنند بھاچا آج پورشم تار پورشم تار کا گام پنی کھائی گئے پورشم تار کا گام 12 بجے 18 منٹ جاندے چا بیکل مائل میراتھون کو کرم یو ٹھاؤں ہو تل ریچا کو بیسی پاہا گام تے گزب لے لاغے کا عبستہ چا کیرا کیسا چا ٹھیک چا ٹھیک چا ولكن هناك مثل هذا المكان الذي يجعل هذا المكان بشكل كامل تاكو ماتيكا هني راجع اوكي لا جود جود جاي بشكل كيسيما لا لا سارس لا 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 باغي شاكيو ها كودي كاوس داو أركو بيني كي هيدا هيدا كيت سا سناو نو ها لا أوكي لا أوه إتو كي ألاس تلاشو بدارا خير نه ها رانينغ باتا واكينغ ماذا رسا كورلينغ بني ونو ها أوكي لا لا ٹھیک چھ ہارو رنرز آउँदै गरेको अवस्था छ हामी तल्लो रिचुवाको यो तितिको फेदमा छौ यहाँ निर यतापट्टी रिलदुख को चाहिँ यहाँ बारीबाट अहिले चाहिँ तितिको फेदमा यस्तो छ कुल माइला म्याराथनको यहाँ निर आनन्द थकान मेटाइराखेको अवस्था ब्याकुल माइला म्याराथन 42.195 किलोमिटर छिटोल्ने क्रममा अहिले जेरुङ गाउँ आइपुगेको अवस्था ها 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 ها
पहिला चाहिँ एकदमै नसक्ने अवस्थामा थिएँ, अहिले चाहिँ मजाले आनन्दसँगले आइयो। अहिले हामी बिसाएको भन्दा पनि अरूलाई पर्खेको, हामी यहाँ बिसाएको अरू सँगै थियो भने हामी कुद्ने नै थियौँ, तर अहिले चाहिँ अरूलाई पर्खेको, हामी बिसाएको भन्दा पनि अरूलाई पर्खिरहेको छौँ। धेरैजना तल तलै हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामीले अहिले पर्खिने क्रममा छौँ। अब उहाँहरू कतिखेर आउनुहुन्छ त्यस पछाडि उहाँहरूलाई पर्खिने लगत्तै फेरि यहाँबाट हाम्रो फेरि टोली हिँड्ने फेरि निरन्तरता हामी राख्ने जारी राख्ने नै छौँ। अहिले चाहिँ उहाँहरूलाई पर्खेको अवस्था छ।